कस्तो भिड है यो एयरपोर्ट यहाँ के अरे पोखरा भैरवतिर डाइभर्ट गरे नि हुने के अरे चार पाँचवटा एयरप्लेनहरू यहीँ कोचेछन् सबै Nepal Airlines को mini aircraft मैं passenger pick up करने पर आ रहा हूँ मैं वादा किया था हम बुद्धको फोटो के अरे बुद्धको मूर्ति रहेछ राम्रो ट्रान्जिट फास्ट फुड कन्ट्रोल सायद यहाँबाट छिर्न नि पाउँछ होला गए यति एयरलाइन्सको फ्लाइट भोलि त एयरप्लेन आऊ मेरो फ्लाइट फेरि यस्तो छ एयरपोर्ट अहिले के अरे धेरै इम्प्रुभ भएछ पहिलाको लेखीमा पहिला त यस्तो लाइटिङ सिस्टमहरू पनि केही पनि थिएन अहिले लाइटहरू राखेको रहेछ अहिले त्यो बुद्धको बारेमा अलिक फोकस गरेर रहेछ फोटो भिडियो स्ट्रिक्टली प्रोभिडेड भन्छ यार त्यही पनि खेच्दैछ यस्तो छ एयरपोर्ट एयरपोर्टको हालत भन्ने कि के भन्ने भन्सरमा टेन्सन नगर्दै हो नि हेरौँ के हुन्छ अब मेटल फ्री प्लिज बी मेटल फ्री मेटल त टन नै छ मेरोमा अब के हेर्ने यहाँ हो के अरे ब्यागेजहरू पिक गर्ने लगेज ब्याग हालत बेहाल छ यार लगेज ब्याग जताततै यही कन्भेयर बेल्टमा आउने सुरु हुन्छ यस्तो छ टिआइएको भित्र अहिले चाहिँ एयरपोर्टमा कन्भेयर बेल्ट थपेछ है चार यो भयो
I have a bag. Or go back saying you. I think you did a bag, you caught Marahelana, sir. Lord Gurry of Zania Baira. You and I Tribune International Airport, Tribune on the Rastra Bimanisto. Yeah, keep the phone off, sir. Yes, the bar is Tiruvan International Airport. Where are you? This is the kicker, sir. That's a SIM card live video. La pocket pani. Mal SIM card thali ni kura boy na. Boli sama without SIM. Boss nu sa. Ya na ya. Amur TIA ko. Dris sir. Kotha jan chhu ya. माथिलो तल देखि यो तल एलिभेटर मा आको है जस एलिभेटर सिस्टम पनि रहेछ टिटिन्डा रहेछ यो साच्चै ज्यान मारा एलिभेटर त खूब भाइरल भइराछ है के रे फेसबुक हरुमा Finally, by the way.